हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने विजिट भनेको के हो र यसलाई हामीले कसरी आफ्नो साइटमा इम्प्लिमेन्ट गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। विजिट भनेको के हो भन्दाखेरि वर्डप्रेसले बाइ डिफल्ट बनाएर राखेका केही सेटिङहरू हुन्छन् जसमा के हुन्छ भने केही कम्पोनेन्टहरू हुन्छ जस्तै सर्चिङको लागि भयो, इमेजको लागि भयो, ग्यालरीको लागि भयो, लिस्टिङको लागि भयो, हेडिङको लागि लगायतका थुप्रै खालका विड्सहरू के हुन्छन् भने हाम्रो वर्डप्रेसले बाइ डिफल्ट बनाएर राखेको हुन्छ। तर के हुन्छ भने हामीले कुनै पनि प्लगइन्सहरू जस्तै नयाँ प्लगइन्सहरू हामीले इन्स्टल गरेर के गर्छौँ त हाम्रो साइटमा सेटअप गर्छौँ भने पनि त्यसमा पनि के हुन्छ भने प्लगइन्समा पनि के हुन्छ भने विजिटको अप्सनहरू के हुन्छ त एभाइलेबल हुन्छ र त्यसमा नयाँ प्लगइन्सहरू पनि एड गर्न सकिन्छ। र यसमा वर्डप्रेसमा बाइ डिफल्ट बनाएका विजिटहरू पनि हुन्छन्, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र के हुन्छ भने अर्को कुरा जस्तै थिम्स, यो हामीले जुन वर्डप्रेसमा युज गर्ने थिम्सहरू हुन्छन् जस्तै आफूले रिक्वायरमेन्ट अनुसारको हामीले थिमहरू युज गरेका हुन्छौँ जसमा के हुन्छ भने कुनैमा विजिटको एरियाहरूको कोमा भर पर्ने हुन्छ। विजिटलाई कहाँ राख्ने त्यसको एरियामा डिपेन्ड हुने कुरा हो। जस्तै यदि डेभलपरले कुनै पनि थिमलाई क्रिएट गर्यो, डेभलप गर्यो, त्यसमा गरिसकेपछि त्यसमा अब विजिटको एरियाहरू राखेको छैन कि छैन, जस्तै फुटरहरू भए, प्राइमेरी साइड बार भयो, हेडरहरू भयो, यसमा कुन साइडमा राख्ने, जस्तै यदि राखेको छैन भने त्यसलाई हामीले कोडिङको थ्रु पनि हामीले के गर्न सक्छौँ त मिलाउन सक्छौँ। हामीले कोडिङको थ्रु पनि हामीले आफ्नो विजिटलाई कहाँ राख्ने भनेर सेटिङ मिलाउन पनि सक्छौँ। तर यदि बाई डिफल्ट थिम हामीले कुनै थिम युज गऱ्यौँ त्यसमा पहिले नै हाम्रो डेभलपरले क्रिएट गरेको विजिटका एरियाहरू रहेका हुन्छन् जसमा हामीले सेटअप गर्न सक्छौँ र जस्तै हाम्रो प्राइमेरी साइड बार भयो, फुटरहरू, हेडरहरू हुन्छन्। र अब हामीले कसरी विजिटलाई युज गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो साइटमा गएर ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ। र मैले के गरेँ त मैले जस्तै हाम्रो साइट यो रहेको छ, जस्तै हाम्रो साइटमा यो रहेको छ, जस्तै हामीले अहिले के गर्न चाह्यौँ भनेपछि जस्तै जस्तै हाम्रो यो साइट रहेको छ, यो हाम्रो के हो त साइट रहेको छ जसमा हाम्रो यिनी रिसर्च, रिसेन्ट पोस्ट एन्ड रिसेन्ट कमेन्ट भनेर हाम्रो यिनी अप्सनहरू रहेका छन्। यसमा हामीले के गर्न चाह्यौँ जस्तै यसमा हामीले केही विजिटहरू राख्न पऱ्यो भनेपछि हामी राख्न सक्छौँ। त्यसको लागि हामी ड्यासबोर्डमा जान सक्छौँ। ड्यासबोर्डमा गइसकेपछि हामी एपिरेन्स भन्ने अप्सनमा विजेट भन्ने के छ त हाम्रो अप्सन छ, यसमा क्लिक गऱ्यौँ भने हाम्रो के हुन्छ भने विजिटको अप्सनहरू सो हुन्छ जसमा अहिले के छ भने जस्तै यस्तो हाम्रो अप्सनहरू सो हुन्छ जसमा हामीले अब कसमा के राख्ने, जस्तै यो के रहेको छ भने कुनै पनि थिम्स, यो थिम्सले प्रोभाइड गरेको एरिया हो। यो सब भनेको के हो भने थिम्सले कुनै पनि डेभलपरले थिम्सलाई डेभलप गर्दा राखेको विजिटको एरियाहरू रहेको छ जसमा हामीले के गर्न सक्छौँ त विजिटहरूलाई यसमा सेटअप गर्न सक्छौँ। जसमा यिनी एरियाहरू यहाँ हाम्रो यो थिमले प्रोभाइड गरेको छ। मेरो थिम चाहिँ जिटा थिम रहेको छ, यो प्रोभाइड गरेको छ। जस्तै अहिले मैले के गर्न चाहेँ भने चाहिँ मैले अब जस्तै विजिटहरू यसमा पनि रहेका हुन्छन् जसमा हजुरहरू देख्न सक्नुहुन्छ। यिनी भनेको के हो भने विजिट हो। यसलाई हामीले ड्र्याग गरेर यसमा ल्याएर सेटअप गर्न सक्छौँ। अर्थात् यसरी पनि हामीले ड्र्याग गरेर जस्तै यसलाई मैले ड्र्याग गरेर यहाँ ल्याउन पनि सक्छु। यो ड्र्याग नगरे भने पनि हाम्रो के हुन्छ भने जस्तै यसलाई ड्र्याग गरेर पनि यहाँ ल्याउन सकियो। यदि नगरेर पनि के गर्न सक्छौँ हामीले यहीँ, जस्तै मैले यहाँनिर यो क्यालेन्डर भन्ने अप्सन छ, यसलाई मैले के गरेँ त हटाइदिएँ, रिमुभ गरिदिएँ। रिमुभ गरिदिएँ भनेपछि जस्तै मैले अब यहाँ के गर्न चाहेँ भने जस्तै यो हाम्रो प्राइमेरी साइडबारको रिसेन्ट कमेन्ट भन्ने अप्सनको तल यो साइडमा के गरेँ त जस्तै मैले यसमा के राख्ने, यिनी भनेको के रहेको छ त विजिटहरू रहेका छन्। जस्तै वर्डप्रेसले बाइ डिफल्ट प्रोभाइड गरेको छ। हजुरहरूले यदि प्लगइन्सहरू इन्स्टल गर्नुभएको छ भने त्यसको विजिट पनि यहाँ आउने गर्दछ। जस्तै मैले यसमा के राख्न चाहेँ त क्यालेन्डर भन्ने अप्सनलाई मैले यसमा राख्न चाहेँ भनेपछि यसमा क्लिक गरेँ मैले। यो भनेको के हो भने हाम्रो क्यालेन्डर भन्ने अप्सन अब केसमा भयो त यो विजिट यसमा सेटअप भइसकेको छ। हाम्रो यो केसमा हाम्रो यो रिसेन्ट कमेन्टको तल साइडमा हाम्रो यो आजको यो जनवरी 24 भन्ने हाम्रो क्यालेन्डर भनेको यो सेटअप भइसकेको छ। यसलाई अब हामीले अपडेट गऱ्यौँ भनेपछि के हुन्छ भने हाम्रो अब अपडेट गरिसकेपछि हाम्रो साइडमा यो के भइसकेको छ, साइडमा एड भइसकेको छ। साइड भनेको यो साइडलाई भन्छ, जस्तै साइड भनेको के हो भने साइड भनेको यो साइडलाई भन्दछ। साइड भनेको सब यो साइड हो। यसमा यो साइडमा जस्तै साइड भनेको यसलाई भन्छ भने फुटर भनेको तलको अप्सनलाई भन्ने भयो। र हेडर भनेको माथिको अप्सनलाई भन्छ। र अब कुन साइडमा राख्ने, जस्तै यदि साइडहरू हाम्रो गरेको छैन भने, हाम्रो थिमले प्रोभाइड गरेको छैन भने हामी कोडिङको थ्रु पनि एड गर्न सक्छौँ। जस्तै मैले अहिले क्यालेन्डर भन्ने अप्सनलाई के गरेँ त यहाँ अगाडि सेटअप गरेको थिएँ जनवरी 24 भन्ने, यो चाहिँ हाम्रो के भएको छ एड भएको छ। यसरी हामीले थुप्रै खालका विजिटहरूलाई एड गर्न सक्छौँ। जस्तै मैले अर्को विजिट पनि एड गरेर देखाउँछु हजुरहरूलाई। जस्तै मैले क्यालेन्डर गरेँ, जस्तै अर्को पनि गर्नुपर्ने, जस्तै मैले के गरेँ भन्दाखेरि जस्तै ग्यालरी भन्ने मैले के गरेँ त ल, जस्तै यसमा गरेँ मैले ग्यालरी भन्ने विजिटलाई मैले के गरेँ एड गरेँ।
जस्तै हजुरहरूले यसमा इमेजहरू पनि राख्न सक्नुहुन्छ। यदि राख्न सक्नु चाहनुहुन्छ भने हजुर राख्न सक्नुहुन्छ। जस्तै मैले यो इमेजलाई मैले राखिदिएँ यसमा, जस्तै ओपन गरिदिएँ र यो हाम्रो ग्यालेरी भन्ने के भइसक्यो, जस्तै विजिट भन्ने हाम्रो एड भइसकेको छ। हाम्रो केसमा भएको छ भने रिसेन्ट कमेन्टको तल हाम्रो के रहेको छ, जनवरी भन्ने एउटा मैले डेट राखेको थिएँ अगाडि, क्यालेन्डर राखेको थिएँ, त्यसको तल हाम्रो के भएको त अब ग्यालेरी भन्ने विजिट एड भइसकेको छ, जसबाट मैले अपडेट गरेँ भने हाम्रो के हुन्छ, इमेज सो हुन्छ अगाडि। जस्तै सेभिङ प्रोसेस चलिरहेको छ। जस्तै अपडेटको अब जस्तै म अब गएँ साइडमा गएर के गर्दा मैले रिलोड गरेँ। रिलोड गरिसकेपछि अब हजुरले देख्न सक्नुहुन्छ यो साइडमा हाम्रो इमेज भन्ने अप्सन के भयो, सो भइसकेको छ। हाम्रो केसबाट ग्यालेरी भन्ने हाम्रो विजिटबाट के भइसक्यो, त्यो सो भइसक्यो। यसरी हजुरले कुनै पनि विजिटलाई के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ थिमको अकर्डिङ, अर्थात् हाम्रो विजिटहरू कुन एभाइलेबल छ वर्डप्रेसले प्रोभाइड गरेको, साथसाथै प्लगइन्सहरूबाट एड भएको विजिटहरू अनुसार हजुरले के गर्न सक्नुहुन्छ त हाम्रो विजिटलाई एड गर्न सक्नुहुन्छ। त्यसमा हामीले कुनै पनि सेटअपहरू गर्न सक्छौँ। आशा छ हजुरलाई भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु। यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।